सम्पर्क अभियान अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ मङ्पुका क्षेत्रहरू भ्रमण गर्न आइपुगेका छन्। यहाँको रन्जु भ्याली क्षेत्रबाट शुरू गरेको जनसम्पर्क अभियानमा गुरुङ मङ्पुको लाब्दा विभाग गुम्बामा पुगी पूजा अर्चना गर्दै अझ अन्य क्षेत्रमा निस्के भने तिनले मीडिया मार्फत 110% हाम्रो जित्छ भन्दै नयाँ सोच नयाँ विचार भनेको के नेताको छोराछोरी मात्र काम पाउनुपर्ने सोच हो भनी प्रश्न पनि गरेका छन्। तिनको उपस्थितिमा मङ्पुबाट धेरैले समर्थन गर्ने पनि जानकारी प्राप्त भएको छ। सर, तपाईँ यतिका वर्ष पछाडि फेरि यो राजनीतिमा पार फर्केर आउनु भएको छ है, तपाईँले कस्तो सपोर्टहरू पाइरहनु भएको छ अहिले जनताबाट? 2007 2017 जुन प्रकारले मैले सपोर्ट पाएको थिएँ त्योभन्दा अझै राम्रो सपोर्ट मैले पाएको छु, किनभने म गाउँ गाउँ क्षेत्र क्षेत्रमा गइरहेको छु। आज मङ्पुको परिभ्रमणमा आएको छु अनि 4 तारिक यहाँ जनसभामा पनि आउँदैछु। आज एउटा जस्ट एउटा भिजिटको लागि मात्र आएको छु, तर धेरै राम्रो रेस्पोन्स राम्रो छ अनि मलाई सबैले माया गरेका छन्। सम्पूर्ण गोर्खा जातिको निम्ति आज मैले जुन प्रकारले एउटा परित्याग गरेर सबै कुरोहरू अब एउटा तस नस भएर पनि एउटा जातिको निम्ति मैले काम गरिरहेको छु। अनि कुनै पनि लिडरले अघि आफ्नो सबै कुराहरू लुटाएर त्यागेर है कसले चाहिँ आज यो पहाडमा एउटा आफ्नो जातिको लागि लडेको प्रमाण छ? यही चिजहरूमा एउटा परिचय मैले सार्दै सबैलाई एउटा भेटघाट गरिरहेको छु। म एकदमै खुसी छु, एकदमै सबै जग्गा जाँदाखेरि अनि मानिसहरूमा 3.5 वर्षको अन्तराल भेटघाट गर्दाखेरि कतिजना मान्छेहरू अब धेरै विघ्न बाधामा पनि छ अघि, कतिजना निक्लिनु पनि गाह्रो छ, धेरै बिचरा उनीहरूलाई नोकरीको लोभ छ कि, तर अब त सकिगयो, अब त एकैचोटि हटिहाल्यो, अब इलेक्सन बादमा को बस्ने हो त्यो भोलिको दिनमा दही भइहाल्छ तपाईँहरूलाई, अब अहिले मैले स्पष्ट नगरौँला अघि, अनि म आएको पनि धेरै कारणहरू छ अनि इलेक्सन बादमै तपाईँले देख्नु। सर, तपाईँ फेरि यो यत्रो वर्ष जुन आन्दोलन चल्यो है त्यो पछाडि फेरि बङ्गाल सरकारदेखि तपाईँ ट्याक्कै नमिल्ने है, फेरि तपाईँ टिएमसी सरकारसँगै मिलेर आयो भन्ने गुनासोहरू पनि छ नि, विपक्षीहरूले त्यो पनि भनिरहेको छ, के भन्नु? विपक्षीहरूले भन्नु स्वाभाविकै हो, उनीहरूलाई मैले केही नराम्रो भन्नु चाहदिनँ, तर भारतीय जनता पार्टीसँग 15 वर्ष मैले उहाँहरूसँग तालमेल गरेर काम गरेँ र भारतीय जनता पार्टीले 15 वर्षमा चाहिँ आजसम्म गरेको प्रमाण के छ? एउटा काँटीधरि पहाडमा ठोक्न सकेनन्। अनि मैले धेरै आस्था र विश्वास राखेर भारतीय जनता पार्टीको आफ्नै क्याडरहरूले पनि त्यति साह्रो विश्वास गरेर उहाँलाई सपोर्ट गरेका थिएन, जसले चाहिँ आज गोर्खा जातिले र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई सपोर्ट गरेर 3-3 साल एनपी दिएर उहाँलाई दिएको एउटा प्रमाण छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले 2019 भारी मात्रामा जिताएर पठाएपछि पनि एउटा यो जग्गामा 11 जातगोष्ठी जस्तो त दिन सकेनन् भनेपछि मैले अमित शाहलाई के अरे 2019 अगाडि 25 ताल भेटेँ, तर उहाँलाई 25 ताल भेट्दाखेरि पनि मलाई उहाँले खुदै भन्नुभएको थियो, विमलजी आप 11 जातगोष्ठी मेरो हातमा यो लेकर जाइए, जब आप दार्जिलिङ जाएगा तब लेकर जान भनेर भनेको थियो। त्यही अब अमित शाहज्यूले 13 महिना बादमा होम मिनिस्टर भएपछि 13 महिना बादमा उहाँलाई भेट्दाखेरि मैले यही कुराहरू राख्दाखेरि चाहिँ अब त्यो जैसा भी हो पहाडमै कुछ न कुछ गर्न परेका अमितजी, क्योंकि 11 जातगोष्ठी एक विषय है उसको लेकर जाना होगा तब हम लोग 2021 इलेक्सनमै जित पाएंगे भनेर भन्दाखेरि चाहिँ उसले भन्नुभएको थियो कि ये 11 जातगोष्ठी अभी आसामका इलेक्सनका बादमै सोच्न परेका भन्दाखेरि चाहिँ मेरो मन कस्तो भयो होला, यत्रो डरलाग्दो उहाँले सङ्कल्पत्रभित्र मेनिफेस्टोतिर नहालेको भए म झगडै गर्ने थिइनँ नि त, मेरो मुद्दा र मेरो जातिको अस्मिताको लागि उहाँले आफ्नो सङ्कल्पत्रभित्र जसरी लद्दाखलाई हालेका थिए, 3 तलाकलाई हालेको थिए, राम मन्दिरलाई हालेको थिए, आज एनआरसीलाई हाले उनीहरूले त्यो सबै कुरो गर्न सक्यो भने त्योभन्दा अगाडिको नम्बरमा चाहिँ हाम्रो थियो नि, तर आज हाम्रो चिकन रोकिन सकेन र त्यसले गर्दाखेरि पहाडमा जुन प्रकारको मैले सबैलाई अपिल गरिरहेको छु, भारतीय जनता पार्टीले आज 15 वर्षको समय आज हामीले दिएर पनि उहाँहरूले कुनै प्रकारको काम गर्न सकेनन्। त्यसले गर्दा अब मैले बङ्गाल सरकारसँग मैले यही पर्मनेन्ट पोलिटिकल सल्युसन तपाईँले गर्नु सक्नुहुन्छ कि हुँदैन, पहाड तराई डुवर्सलाई लिएर अनि 178 वटा मौजालाई इन्क्लुड गरेर यो पहाडको समस्यालाई लिएर तपाईँले यो पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरोहरूमा आदान प्रदान राखेर सँगसँगै मेरो नानीहरूलाई मेरो छोराछोरीलाई लागेको 2007-19 केसेस टोटल रिमुभ हुन्छ कि हुँदैन यो जम्मै कुरोहरू राखेर त्यसबाट उहाँहरूले मानिलिँदाखेरि मात्र विमल गुरुङ आए पनि 1 महिनासम्म हाम्रो वार्ता चलेको, मैले नानीले जस्तो मिठाई दिएर फुक्लेर आएको होइन, म बुझेँ नि, म 3 वर्ष 3.5 वर्ष बिस्तार भएर जिउनु सकेँ भने म के यो 2021 इलेक्सनलाई हेरेर बस्नु सक्दैन, तर
जातिको मुद्दालाई चाहिँ आज विश्वासघात गरेको मैले भारतीय जनता पार्टीबाट पाएँ नि, त्यसले गर्दा चाहिँ म उहाँहरूको नाता तोडेर आज आएको छु। तपाईँलाई अर्को प्रश्न, हिजो मात्र तपाईँको युनियनको टोली है, आज तपाईँ सिन्कोना बगान घुम्नुहुन्छ, हिजो मात्र सिन्कोना बगानको कस्तो विषयहरू लिएर तपाईँको युनियनको टोली यसबारे के भन्नुहुन्छ? के उहाँहरूले सिन्कोना बगानमा गोर्खा जनमुक्ति मोर्चा र बिमल गुरुङले गरेको विषयहरू प्रशस्त मात्रामा छ। मैले नै आज सिन्कोना बगानको रोजी रोटी आज बढाएर यहाँसम्म लगेको, अनि बदली केसहरू आज मैले यो सबै कुराहरू 2017 गर्नुपर्ने काम मैले गरेको। 2017 यता कुनै पनि राजनीति नेताले सिन्कोना बगानलाई बढौती गरेको अनि बदली काम दिएको र यहाँको तलब बढाएको प्रमाण कहाँ छ त? र आज मेरो सङ्गठनले, मेरो आज ट्रेड युनियनले यो काम गर्छन् भने म मानिरहेको छु। अनि सँगसँगै मैले पर्जापट्टाको मेन इस्यु आज सिन्कोना बगानको हेर्नुहोस् न, तपाईँले इलेक्सन बादमा जुन प्रकारले म आफ्नो शासन प्रणालीमा बस्छु, त्यहाँबाट उता चाहिँ मैले सिन्कोना बगान र कमान बस्तीको अनि हाम्रो सिटफन्ड ल्यान्डको र फरेस्ट बस्तीको चाहिँ मैले आफ्नो पर्जापट्टा ल्याउनु सकिनँ भने चाहिँ म भने नि त्यो मैले एउटा मेरो कन्सेप्टमै राखेर हिँडेको छु क्या। म काम गर्छै गर्छु किनभने मैले आजसम्म गरेको कुराहरू नै आज यहाँ छन्, हेर्नुहोस्। त्यसले गर्दाखेरि मङ्पू एरियामा हेर्नुहोस्, यहाँ धेरै कुराहरू म टिभी च्यानलद्वारा देख्छु है, तपाईँहरूको यहाँनिर गीत गाना दुनियाँभर खुन्छ, तर एउटा नानीले, एउटा पढेको भाइ बहिनीले रोजगार पाएको प्रमाण देऊ न त मलाई, भन एउटा राम्रोसँगले मैले मोडल स्कुलहरू खोलेँ, यहाँ ब्रिजेसहरू बनाएँ, एउटा प्राइमेरी स्कुल बनाएको देखाओस् न मलाई, भन त। राजनीति त त्यसरी हुँदैन नि त, बुझ्यो, राजनीति त कर्मले हुन्छ नि, राजनीति कर्मले देखाउनुपर्छ नि। यहाँ नाचगान गरेर मात्रै आज यहाँ गीत गाएर मात्रै हुँदैन नि त, यहाँ त बेकारी समस्या समाधान गर्नु पनि, मेरो भाइ बहिनी बेकारी भएर आज पलायन भइसक्यो, देश विदेश काम गर्न गइसक्यो, आज मेरो भाइ बहिनी फर्केर आउँदाखेरि आमा नै भेट्न पाउँदैनन्, बाउ नै भेट्न पाउँदैनन्, उसको बिमारी आमालाई, बिमारी बाउलाई उसले हस्पिटल लानु पनि पाएको छैन, त्यस्तो भइरहेको छ आफ्नो कर्मले गर्दा, आफ्नो रोजगारीले गर्दा। यो पो त एउटा हाम्रो सबैभन्दा मेन समस्या, त यो समस्यालाई दूर गर्न हामीले अब रोजगारको बाटो खोज्नुपर्छ। त सर, जुन तपाईँले अघि भन्नुहुँदै थियो है, भाजपालाई यत्रो समय दिए भनेर, तपाईँले पहिले पनि जुन टिएमसी सरकारलाई पनि त टिएमसी पार्टीलाई तपाईँले समर्थन गर्नुभएको थियो, फेरि तपाईँले टिएमसीलाई भरोसा नगरेर फेरि बिजेपीमा जानुभयो। टिएमसीलाई 2011 मैले सपोर्ट गरेको हो, 3-4 सिटमा उहाँलाई जिताएर पठाएको हो, अनि त्यस पश्चात जुन प्रकारले एउटा जिटिए बनियो, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, त्यो बनिएपछि अघि त्यसमा अब जुन प्रकारले एउटा आदान प्रदान भयो, त्यसपछिको जुन रूपरेखा छ नि, त्यो रूपरेखामा जिटिए बनिँदा एग्रिमेन्ट एउटा पन्थी थियो, एग्रिमेन्ट बनिँदा दामी थियो, तर त्यसलाई एक्ट बनिँदाखेरि चाहिँ त्यो शुक्रबारको दिन त्यो एक्ट इन्ट्रोड्युस भयो, अनि सोमबारको दिन चाहिँ हाउसमा प्लेस गर्ने भएकोले गर्दाखेरि यो शुक्रबारको राति प्लेस गर्दा चाहिँ त्यो शनिबार र आइतबारको दिन बन्द भएको थियो, त्यो बिचमा चाहिँ अफिसियल काम गर्न नपाउँदाखेरि चाहिँ यो डिपार्टमेन्ट यो जिटिएको विभिन्न प्रकारको एउटा विषयहरू चाहिँ आज त्यसमा इन्क्लुड गर्नु पाएन। र पनि हाम्रो त्यति बेलाका एमएलएहरू अनि हाम्रो पार्टीका कार्यकर्ताले धेरै कोसिस गरे, तर त्यस पश्चात पनि आज कतिवटा अमिल्दो भयो। सँगसँगै नमिलेको मेन कारण चाहिँ के हो भने, आज तपाईँको च्यानल त मेरो आमाको कसैले जिब्रो काट्छन् भने हगि म त दिँदिनँ नि हो मेरो आमाको जिब्रो काट्नु त भाइ, म अहिले पनि भन्छु मेरो आमाको कसले पनि जिब्रो काट्नु जान्छ भने चाहिँ म जिब्रो काट्नु दिँदिनँ, पहिला मसँग चाहिँ जुझ्नु पऱ्यो नि त, होइन मेरो आमाको जिब्रो चाहिँ काटिनु हुँदैन, मेरो आमाको जिब्रो भन्ने मेरो भाषा हो, मातृभाषा, मेरो मातृभाषा चाहिँ मासिनु हुँदैन नि, चाहे जोसुकै होस् न त, आज म यहाँ छु होइन, भोलिको दिनमा मेरो सन्तानको निम्ति, मेरो जातिको निम्ति कसैले चढाउ गर्छ भने म त ढाल भएर उभ्ने मेरो कर्तव्य हो नि त, मेरो लिडर काम मेरो यही हो, म त आज हेर म त चेयरमा बस्नु त औदा ओगट्नु मात्र होइन नि, म ऐस आराम गरेर आज जाति बेचेर भात खाने व्यक्ति होइन नि, जाति बेचेर स्वाभिमान बेचेर चाहिँ राजनीतिको चेयरमा बस्ने व्यक्ति होइन, म त चेयर छोडेको व्यक्ति पो त जातिको निम्ति, बुझेन, जितेको लागि चाहिँ आज मैले क्याबिनेटमा बसेको इलेक्टेड भएर त्यो पनि 45 जितेर इलेक्टेड भएर बसेको मान्छे त्यो चेयर छोड्ने व्यक्ति पो त हो, मलाई चाहिँ त्यो व्यक्तिहरूसँग नजुदाउनु। अर्को प्रश्न कि तपाईँकै पार्टीको अर्को भाग भएर है, अहिले जुन नयाँ सोच नयाँ विचार भनेर पहाडलाई राम्रो दिशातिर लान्छु भन्ने एउटा उहाँको अडान छ है, योबारे के भन्न चाहनुहुन्छ? नयाँ सोच नयाँ विचार भन्ने चाहिँ लिडरको छोराछोरीले चाहिँ 18-20 नोकरी पाउनुपर्छ गरिब दुःखी नपाएर, नयाँ सोच नयाँ विचार के हो?
नयाँ सोच नयाँ विचार भनेको चाहिँ आज कन्ट्र्याक्टर के अरे लिडरकै छोराछोरीले मात्र कन्ट्र्याक्टर पाउनुपर्छ, अरू गरिब दुःखीको छोराछोरी पढेको भाइ बहिनी चाहिँ काम पाउनु पर्दैन भन्नुहोस् त। नयाँ सोच नयाँ विचार चाहिँ यही मात्रै हुन्छ। अनि नयाँ सोच र नयाँ विचार भने चाहिँ सिन्ट्याक्समा भरेर राख्नु सक्छ भने, पेट फुलाएर यत्रो हुनु सक्छ भने चाहिँ त्यो गरिब दुःखी मान्छे चाहिँ आज सुकेर सुके नाश लागेको जस्तो भइसक्यो। त्यो चाहिँ नयाँ सोच नयाँ विचार हो भन्नु त। तपाईँको पार्टीले जित्छ कि जित्दैन होला यसपालि? 110% जुन हिजो मात्र है भाजपाको नेता विजय बर्गेले यहाँको मानिसलाई 11 जुन जातीय नेपालको भनेर जुन उहाँले एउटा उहाँले मुख खुस्काएको छ, यसबारे के भन्न चाहनुहुन्छ? भारतीय जनता पार्टीले अहिलेसम्म हाम्रो विषयमा बुझेकै छैन रहेछ, हामी कहाँको भन्ने पनि बुझेको छैन रहेछ। मैले हिजो मैले भने कि अब भारतीय जनता पार्टीको यो एरियाको एउटा कोअर्डिनेटर है यो एरियालाई एउटा निरीक्षण गर्ने व्यक्ति विजय बर्गीले चाहिँ हाम्रो इस्युलाई हाम्रो विषयलाई चाहिँ आज हामीलाई चाहिँ नेपालको हो र यो 11 जात गोष्ठी नेपालको मानिसको लागि भनेर भन्छन् भने चाहिँ अब उसले प्रमाण देखाउनु पऱ्यो कि हामी नेपालको हो कि इन्डियाको, हामीलाई प्रमाण देऊ न, अन्तमा त भोट माग न। अब प्रमाण दिएन भने त भोट माग्नु आउनु भएन नि त उता, भन त प्रमाण देऊ भोट दिन्छ होइन। त्यो प्रमाण नदिकन आज मुख खुस्केको मैले गल्ती भनेको भनेर त भएन। यत्रो हुनहार नेताले चाहिँ गल्ती गरेको भन्नु त सुहाउँदैन त। भारत जनता पार्टीको यही कन्सेप्ट छ। हिजोको प्रेस रिलिजमा पनि अमित शाहले चाहिँ बङ्गाल विभाजन हुँदैन भनेर भन्यो। अब भारतीय जनता पार्टीमा लाग्ने त्यो फटेङ्ग्रा जस्तो उफ्रेर जाने लिडरले चाहिँ हामीलाई जवाब दियोस् न त, भन त जवाब दिनु पऱ्यो नि त। ल ल धन्यवाद, हवस् नमस्कार।